एभ्रिवान, म सचिन यादव। अघिको भिडियोमा हामीले ल्याब जोइन्टको हेऱ्यो। अब एउटा तीन चार चोटि सोधिसकेको छ। यो भिडियो हेर्नुभन्दा पहिला एकचोटि त्यो भिडियो हेर्नु होला, अनि धेरै कुरा क्लियर हुन्छ। यो भिडियो हामी सर्टमा जान्छौँ लगभग, किनकि हामी धेरै कुरा त्यसमा डिस्कस गरिसक्यौँ। अब यो पनि तीन चोटि सोधिसकेको छ। धेरै इम्पोर्टेन्ट क्वेसन रहेछ। 2018 फल र 2017 स्प्रिङ र 2019 स्प्रिङमा सिमिलर खाले सेम यस्तै सोधेछ। त्यो हेर्नु होला क्वेसन ब्याङ्कमा। आज हामी यो गर्छौँ, अनि हेर्नु होला, स्किप नगर्नु होला, अन्तसम्म हेर्नु होला। तपाईँ बुझ्नुहुन्छ, अनि तपाईँ इक्जाममा यस्तो क्वेसन आयो भने तपाईँ गर्न सक्नुहुन्छ। ठिक छ। अब क्वेसनतिर हामी लागौँ। यसमा के भनेछ भने डिजाइन अ बोल्टेड बट जोइन्ट टु कनेक्ट टु प्लेट्स। पहिला बट जोइन्ट यहाँ पहिला हेरिहालौँ। बोल्टेड बट जोइन्ट हामी कसलाई भन्छौँ? हामी त ल्याब जोइन्ट बुझिसक्यौँ। ल्याब जोइन्ट दुईवटा प्लेटलाई हामी ओभरल्याप गरेर यसरी बोल्टेड गर्यो भने, यसरी जोइन्ट गर्यो भने हामी के भन्छौँ भने यो ल्याब जोइन्ट हो। ठिक छ। अनि यही प्लेटलाई, दुईवटा प्लेटलाई हामी इन्ड टु इन्ड कनेक्ट गर्यो भने, यसरी इन्ड टु इन्ड कनेक्ट गर्यो भने हामी के भन्छौँ? यसलाई के भन्छौँ भने बट जोइन्ट भन्छौँ। ठिक छ। यति त बुझ्नुभयो, बट जोइन्ट र ल्याब जोइन्टमा फरक त बुझ्नुभयो। अनि ठिक छ। अनि एउटा कुरा अझै बुझिहाल्नु। यसमा जस्तै यसरी जोइन गर्दाखेरि हामी के गर्छौँ भने एउटा प्लेट जसरी दुईवटा प्लेटलाई हामी यसरी जोइन गर्यो भने, अनि यसबाट हामी एउटा कभर प्लेट यसरी राख्यो भने यो के भयो भने सिङ्गल कभर बट जोइन्ट। ठिक छ। सिङ्गल कभर बट जोइन्ट। अनि यही दुईवटा प्लेटलाई हामी माथिबाट पनि र तलबाट पनि हामी यसरी प्लेट दियो भने त्यसलाई हामी के भन्छौँ भने डबल कभर बट जोइन्ट। के भन्छौँ? डबल कभर बट जोइन्ट। ल, यति भएपछि तपाईँले टाइप्स अफ बट जोइन्ट पनि लेख्न सक्नुहुन्छ। त्यति भएपछि अब न्युमेरिकलतिर लागौँ। अब तपाईँ बुझ्नुहुन्छ, मैले यहाँ जे एक्सप्लेन गर्छु तपाईँ बुझ्नुहुन्छ। अब हेर्नु, टु कनेक्ट टु प्लेट्स अफ थिकनेस कति छ? 12 mm र 20 mm। यहाँ हेर्नु, जस्तै दुईवटा प्लेट भयो भने यसको एउटा थिकनेस कति दिएछ? 12 mm र 20 mm। अब यसरी बुझ्नु। अब थिकनेस एउटाको भयो 12 mm भयो भने यो त सानो हुन्छ, अनि यो 20 mm भयो भने यो त पक्कै योभन्दा ठुलो हुन्छ, होइन? योभन्दा ठुलो हुन्छ। यसरी दुईटै प्लेटलाई हामी जोइन गर्यो। ठिक छ। अनि त्यसपछि हामी के गर्छ भने क्वेसनमा कन्सिडर Fe 410 ग्रेड अफ स्टिल प्लेट एन्ड युज M16। हामीलाई डायमिटर दिइसक्यो उसले। M16 भनेको डायमिटर अफ नोमिनल डायमिटर अफ बोल्ट कति भयो? 16 mm भयो। ठिक छ। अनि बोल्ट अफ ग्रेड कति दिएछ? 4.6। ठिक छ। अनि द जोइन्ट हैज टु ट्रान्सफर अ सर्भिस लोड अफ 150 किलोमिटर। अनि सर्भिस लोड या वर्किङ लोड दियो भने त्यही बुझ्नु पर्यो हामी, एउटै कुरा हो। ठिक छ। अनि यति भएपछि हामी के गर्छौँ भने क्वेसनतिर, अब यति भएपछि हामी डायग्राम क्वेसनमा दिएको हुँदैन, अब डायग्राम हामी बनाउँछौँ। पहिला यो मैले कभर राखेको छु, यो दुईटैलाई बिर्सिहाल्नु। पहिला के गरेँ मैले, दुईवटा प्लेट लिए, एउटा प्लेट यो यहाँ छ। ठिक छ। एउटा प्लेट मैले यसरी लिए, त्यो कति डायमिटरको लिए मैले, त्यो कति थिकनेसको लिए? 20 mm को थिकनेसको एउटा प्लेट मैले लिए। ठिक छ। फर्स्ट प्लेट। ठिक छ। फर्स्ट प्लेट। अनि एउटा मैले सेकेन्ड प्लेट लिए, सेकेन्ड प्लेट। ठिक छ। सेकेन्ड प्लेट लिए। ठिक छ। अब यसको थिकनेस कति छ? यहाँ हेर्नु, क्वेसनमा कति दिएछ? 12 mm। ठिक छ। 12 mm यसको थिकनेस यहाँ दिएको छ। यसरी पक्कै यो 20 ठुलो होला कम्पेरिजन टु 12 mm। ठिक छ। अनि यसले यति के हुन्छ भने यो 20 को यसरी गयो थिकनेस, अनि 12 को कति मैले गरेँ? यति गरेँ। अनि यहाँ कति बच्यो भने यो प्लेट हामी दुईटै जोइन गर्छौँ भने सेम थिकनेसको जोइन गर्दा बेटर हुन्छ नि, स्ट्रेन्थ पनि हुन्छ नि। नत्र ढ्याङ्ग आधीमा जोइन गर्यो भने ढ्याङ्ग टुट्न सक्छ। त्यसैले हामी के गर्छौँ भने दुईटै प्लेटको थिकनेस सेम गरेर जोइन गर्छौँ। ठिक छ। अनि बाँकी कति बच्यो भने यहाँ 20 रहेछ, अनि यो लेभल गर्नको लागि हामी कति चाहियो? 12 + 8, 20 - 12 गर्छ भने कति बच्छ? 8 mm बच्छ। त्यसैले हामी के गर्छौँ भने 8 mm को फिलर यहाँ राख्छौँ। ठिक छ। यहाँ के राख्छौँ भने फिलर राख्छौँ। अब फिलर कस्तो केसमा राख्ने? फिलर यस्तो केसमा राख्ने, जस्तै कुनै बट जोइन्ट डिजाइन हामी गर्नु पर्यो भने यी दुईटै बट जोइन्टको, जस्तै यहाँ दुईटै बट जोइन्टको थिकनेस फरक छ भने त्यस्तो केसमा हामी के गर्छौँ भने फिलर राखेर जोइन्ट गर्छौँ। ठिक छ। यति गरेपछि हाम्रो यो क्वेसनको यो बुझ्यो। अब यसको डायमिटर कति छ? 20 mm छ, अनि यसको 12 र 20। अब कतिको फिलर राख्ने त्यो पनि थाहा भइसक्यो। 20 ठुलो प्लेट माइनस जति प्लेट दिएको हुन्छ नि हाम्रो थिकनेस, त्यो गरेपछि हाम्रो फिलरको थिकनेस आउँछ। द्याट इज कति आयो? हाम्रो 8 mm आयो। ठिक छ। अनि सर्भिस लोड पनि हामीले दिएको छ, और वर्किङ लोड, सर्भिस लोड और वर्किङ लोड कति दिएछ? 150 किलोमिटर दिएछ। अनि यसमा त क्वेसनमा डिफाइन गरे छैन, क्वेसनमा भने छैन कि हामीले एउटा कभर प्लेट राखौँ कि दुईटा कभर प्लेट राखौँ। त्यसैले मैले के एजम्सन गरेँ भने एजुमिङ डबल कभर बट जोइन्ट। डबल कभर बट जोइन्ट मैले भनिसकेँ अघि, सिङ्गल कभर बट जोइन्ट र डबल कभर जोइन्ट। यसमा के गरेँ मैले, एउटा कभर माथिबाट राखेँ अनि एउटा कभर तलबाट राखेँ। ठिक छ। त्यसैले यो के भयो भने डबल कभर बट जोइन्ट भयो। यति। अनि त्यसको थिकनेस कति लिए मैले? 6 mm थिकनेस त्यसको एजुम गरेँ। यो तपाईँ क्वेसनमा दिएको हुँदैन भने यस्तो एजुम गर्नु होला।
ल यति गरेपछि हामीले क्वेसनमै दिएकै अनुसार नोमिनल डायमिटर अफ बोल्ट सब मैले एक्सप्लेन गरिसकेँ। यहाँ हेर्नु 16 mm भयो। अनि डायमिटर अफ बोल्ट भनेको के हुन्छ भने डायमिटर अफ बोल्ट प्लस क्लियरेन्स हामीले थाहा छ पेज 55 स्टिल टेबलमा मैले हेरेको थिएँ अघिको भिडियोमा, त्यो हेर्नु होला। क्लियरेन्स 16 को लागि हामी कति लिन्छौँ भने 16 to 18 को लागि 2 mm लिइरहेको हुन्छौँ, त्यो हेर्नु होला एकचोटि। त्यसैले 16 mm बोल्ट छ भने त्यसको क्लियरेन्स कति लियो मैले 2 mm दिएपछि कति आयो भने डायमिटर अफ बोल्ट कति आयो भने 18 mm आयो। और सर्भिस लोड और वर्किङ लोड हाम्रो कति दिएको छ 150 mm दिएको छ। यसबाट हामीले के गर्यो भने फ्याक्टर लोड निकाल्यो। फ्याक्टर लोड निकाल्नको लागि हामी के गर्छौँ भने 1.5 टाइम्स सर्भिस लोड और वर्किङ लोड द्याट इज कति भयो भने 1.5 टाइम्स 150 द्याट इज 225 किलोन्युटन आयो। अनि एफयू दिएकै छ हाम्रो 410 न्युटन पर mm स्क्वायर। अनि अल्टिमेट टेन्साइल स्ट्रेन्थ अफ बोल्ट हामीले भनिसके। यति फर्स्ट टर्म दिएको हुन्छ भने फर्स्ट इन्टु 100 गर्छ भने कति हुन्छ 4 इन्टु 100 गर्दाखेरि कति आउँछ भने 400 न्युटन पर mm स्क्वायर आउँछ। अनि यिल्ड स्ट्रेन्थ अफ बोल्ट कति आउँछ भने यो 400 जति आएको हुन्छ नि त्यति इन्टु कति बच्यो 4 गयो भने कति बच्यो 0.6 बच्यो। त्यति गरेपछि हाम्रो कति हुन्छ 400 इन्टु 0.6 गरेपछि कति आउँछ भने 240 न्युटन पर mm स्क्वायर आउँछ। यो डिटेलमा मैले अघिको भिडियोमा भनिसकेको छु, त्यहाँ एकचोटि फर्स्टमा हेर्नु होला। अनि यो हेरेपछि तपाईँ क्लियर हुन्छ। हुन त यहाँ पनि मैले भनिसकेँ। अब यति गरेपछि हामी के गर्छौँ भने यसमा पनि सेम गर्छौँ। हामी सेयरिङ क्यापेसिटी अफ बोल्ट निकाल्छौँ, अनि बेरिङ क्यापेसिटी अफ बोल्ट निकाल्छौँ, अनि नम्बर अफ बोल्ट निकाल्छौँ, अनि डिजाइन गरिदिन्छु, त्यति हो। अनि एउटा कुरा के छ भने यहाँ सेयरिङ क्यापेसिटी अफ बोल्ट निकाल्नको लागि यहाँ फरक छ अलिकति। त्यो किन फरक भयो भने यहाँ फिलर राखेको कारणले यहाँ अलिकति फरक आउँछ, मोडिफाइड आउँछ। त्यो पनि स्टिल टेबलमै छ फर्मुला, म त्यो तपाईँलाई यो मेटेपछि भन्छु। यतिसम्म आई थिङ्क बुझ्नुभएको होला तपाईँहरूले। हामीले अब त्यति गरेपछि हामी सेयरिङ क्यापेसिटी अफ बोल्ट हेरौँ। अब सेयरिङ क्यापेसिटी हामी त्यो ल्याप जोइन्टको हेर्दाखेरि अब जस्तै फिलरको केसमा मात्रै यो सेयरिङ क्यापेसिटी यस्तो हुने। यी फिलरहरू छैन, जस्तै दुईटै प्लेटको थिकनेस सेम दिएछ भने अघिकै हामी जस्तै ल्याप जोइन्टमा सेयरिङ क्यापेसिटी र बेरिङ क्यापेसिटी निकाल्यो भने त्यस्तै गर्दा हुन्छ। यी फिलर आयो भने यस्तो मात्रै यस्तो गर्ने, ठिक छ। अब सेयरिङ क्यापेसिटी अफ बोल्ट निकाल्नको लागि हामी कस्तो चिज हुन्छ भने बिटा बीपीके अनि भिडिएसबी। अब यस्तो हो। अब हामी यसरी बुझ्दाखेरि पनि हुन्छ। जस्तै हामी अब यसरी हो, अब हामी यसरी बुझौँ, यसरी कसरी बुझौँ भने जस्तै दुईवटा बड जोइन्ट छ, ठिक छ। इफ दुईटै सेम त्यस्तो छ भने यी दुईटैको थिकनेस सेम छ भने दुईटैलाई जोइन गर्यो भने यो त स्ट्रेन्थ त पक्कै राम्रो हुन्छ हैन, राम्रै हुन्छ। इफ थिकनेस दुईटाको फरक छ भने अनि जोइन गर्यो भने त्यसमा के हुन्छ भने अनि फिलर राखेर जोइन गर्यो भने पक्कै त्यसको सेयरिङ जुन क्षमता हुन्छ नि त्यसको त अलि त घट्छ हैन। फिलर राखेपछि त अलि त घट्छ नि। जुन एक्चुअल दुईटैको सेम थिकनेस भएको केसमा स्ट्रेन्थ र फिलर राखेको केसमा थिकनेस त्यो स्ट्रेन्थ त्यो त पक्कै रिड्युस हुन्छ। त्यसैले हामी के गर्छौँ भने बिटा बीपीके इन्टु भिडिएसबी गर्छौँ, ठिक छ। बिटा बीपीके को फर्मुला के छ भने यहाँ स्टिल टेबलमा हेर्न सक्नुहुन्छ भने तपाईँ यहाँ बिटा बीपीके भनेको के छ भने 1 माइनस 0.0125 इन्टु टिपीके, ठिक छ। द्याट इज के हो भने टिपीके भनेको के भने थिकनेस अफ फिलर प्लेट। अब हामी थिकनेस अफ फिलर प्लेट हामी 8 mm राखिसकेको छौँ त्यहाँ, ठिक छ। अब त्यही 1 माइनस अनि भिडिएसबी, ठिक छ। अनि 1 माइनस 0.025 इन्टु टी मैले थिकनेस अफ फिलर प्लेटलाई टिपीएफ मानिहालेँ, ठिक छ। अनि यो अघिकै फर्मुला एफयुबी बाई √3 गामा एमबी एनएन एएनबी प्लस एनएस इन्टु एएसबी, ठिक छ। अनि मैले के गरेँ भने एज्युमिङ एन इक्वल टु 1 र एन्ड एनएस इक्वल टु 1। अब यहाँ तपाईँहरू कन्फ्युज हुन सक्नुहुन्छ भने जस्तै ल्याप जोइन्टमा मैले एउटा एनएन भनेको 1 मात्रै राखेँ, एनएसको 0 राखेँ। त्यहाँ के थियो भने एउटा मात्रै सियर प्लेन थियो, ठिक छ। एउटा मात्रै सियर प्लेन हुन्छ। यसरी जोइन गर्दाखेरि हामी यहाँ यसरी जोइन ल्याप जोइन्टमा यसरी जोइन गर्नुहुन्छ भने यहाँ हेर्नु सियर प्लेन कतिवटा आउँछ। यहाँ दुईटाको बिचमा सियर प्लेन कतिवटा आइरहेछ, एउटा मात्रै आइरहेछ, ठिक छ। बट डबल बोल्ट के भन्छ डबल कभर बड जोइन्टमा के हुन्छ भने यसरी हामी त बड जोइन्टमा त्यो गरिरहेको हुन्छौँ हैन। जस्तै यो हामी मानौँ एउटा बड जोइन्ट हो, ठिक छ, एउटा प्लेट हो, ठिक छ। अनि यहाँबाट मैले एउटा कभर प्लेट यसरी लगाइदिएँ, ठिक छ। अनि माथिबाट पनि मैले एउटा यसरी कभर प्लेट लगाएँ। अनि यहाँ हेर्नु त तिनटैतिर यहाँ हेर्नु एउटा सेयर प्लेन कहाँ आयो, एउटा सेयर प्लेन यहाँ आइरहेछ, ठिक छ। अनि एउटा सेयर प्लेन यहाँ आइरहेछ। त्यसैले मैले यहाँ हेर्नु यहाँ एउटा सेयर प्लेन यहाँ अनि एउटा सेयर प्लेन यहाँ। त्यसैले एनएस भनेको 1 र द्याट दुईवटा सेयर प्लेन आएको छ। त्यसैले एनएन इक्वल टु 1 र एनएस इक्वल टु 1 गरेर हामी के गर्छौँ भने 1.1 माइनस 0.0125 इन्टु 8 भनेको थिकनेस अफ फिलर प्लेट हो। अनि 410 √3 इन्टु गामा एमबीको भ्यालु 1.25। यहाँ एउटा कुरा यहाँ गामा एमबी गामा एम0 गामा एम1 जो जतिको भ्यालु छ नि यहाँ यो टेबलबाट रटिहाल्नु, किनकि यो सानो कुराहरूलाई तपाईँ यहाँ टेबल पल्टाउनु हुन्छ, त्यो तपाईँको टाइम वेस्ट हो। त्यसैले यहाँ मेमोराइज गर्दा बेटर हुन्छ, ठिक छ। त्यसैले गामा एमबीको भ्यालु कति हुन्छ भने 1.25 त्यो अघिकै भिडियोमा भनिसकेँ। नत्र पेज
3 मा रहेछ, 3 कि 9 मा रहेछ, त्यो एकचोटि हेर्नु होला। अनि एनएन भनेको 1 अनि एएनबी भनेको कति हुन्छ भने 0.78 टाइम्स एएसबी, द्याट इज 0.78 टाइम्स पाई इन्टु पाई डी स्क्वायर बाई 4 प्लस एनएस भनेको 1 इन्टु पाई डी स्क्वायर बाई 4। अनि यति गरेपछि हाम्रो कति आउँछ भने यतिको क्यालकुलेसन गरेपछि हाम्रो के आउँछ भने न्युटनमा आउँछ। यसलाई किलोमिटरमा लानको लागि मैले के गरेँ भने 10⁻³ गरिदिएँ। 3 गरेपछि यति गर्दा यतिको सोलुसन क्यालकुलेसन गर्दा 0.9 आउँछ। अनि यतिको गर्दाखेरि के आउँछ भने 67.77 आउँछ। दुईटैले मल्टिप्लाई गरेपछि हाम्रो कति आयो, सेयरिङ क्यापेसिटी अफ बोल्ट कति आयो भने 16.996। यहाँ हेर्नु त, यहाँ हेर्नु मैले भने नि त्यो स्ट्रेन्थ घटी फिलर राखेपछि पक्कै सेयरिङ क्यापेसिटीको स्ट्रेन्थ घटिन्छ। यहाँ हेर्नु त 1 राखेपछि 167.7 भयो अनि 0.9 गरेपछि यहाँ हेर्नु त, इफ यो नभएको भए हाम्रो त दुईटै इफ यहाँ हेर्नु दुईटै बट जोइन्टलाई सेम थिकनेसले यसरी जोइन्ट गर्यो भने हाम्रो पक्कै स्ट्रेन्थ कति आउँथ्यो भने 67.77 किलोन्युटन आउँथ्यो। बट फिलर राखेर के भयो भने हाम्रो यहाँ हेर्नु स्ट्रेन्थ के भयो, घट्यो, 60 मा आयो, 60.996 भनेर आयो। त्यसरी हामी बुझ्दा हुन्छ, फिजिकल रूपमा यसरी बुझ्दा हुन्छ, रिलेट गर्न सक्छौँ। अब त्यसपछि हामी के गर्छौँ भने पिच डिस्टेन्स निकाल्छौँ 2.5 इन्टु टाइम्स डी, द्याट इज डायमिटर नोमिनल डायमिटर अफ बोल्ट 2.5 इन्टु डी भनेको 40 mm आउँछ। यसलाई मैले 50 mm गरेँ माने। अनि एज डिस्टेन्स भनेको 1.5 डी नट, द्याट इज 1.5 इन्टु 18 गरेपछि 27 आउँछ। यसलाई मैले 30 माने, 30 mm माने। अब सेयरिङ भएपछि हामी बेरिङ क्यापेसिटी निकाल्छौँ अनि त्यसपछि नम्बर अफ बोल्ट निकाल्छौँ, त्यसपछि डिजाइन गर्छौँ। त्यति गरेपछि हाम्रो यो 9 मार्कको न्युमेरिकल सकिन्छ। यति गरेपछि तपाईहरु क्वेशन ब्याङ्कको पल्टाउनु होला। 1 नम्बरमा सोध्ने क्वेशन तपाई सब सल्भ गर्न सक्नुहुन्छ। यी कुनै क्वेशनमा प्रब्लम आयो भने मलाई भन्नु, मलाई मेसेज गर्नु अनि म सल्भ गरिदिन्छु। तर मलाई लाग्दैन यस्तो यति बुझ्नु भएछ भने तपाईले कुनै प्रब्लम आउँछ भनेर लाग्दैन। अब यो मेटेर म बेरिङ क्यापेसिटी निकालिहाल्नु, त्यसपछि हाम्रो सकिन्छ। अब हामी सेयरिङ क्यापेसिटी निकालिहाल्यो अनि बेरिङ क्यापेसिटी अफ बोल्ट निकाल्छौँ। अब यसको लागि पनि बेरिङ क्यापेसिटी अफ बोल्ट हामी फर्मुला छँदैछ 2.5 इन्टु केबी इन्टु डी इन्टु टी इन्टु एफयु बाई गामा एमबी। यो पनि तपाईको टेबलबाट नै छ, पेज 55 मा हेर्नु होला। मैले भनिसके मेमोराइज गर्दा बेटर हुन्छ, तपाईको टाइम जाँदैन। त्यही 2.5 इन्टु केबी इन्टु डी इन्टु टी इन्टु एफयु बाई गामा एमबी। अब केबी इज स्मलर अफ ई बाई 3 डी नट, पी बाई 3 डी नट माइनस 0.25, एफयु बी बाई एफयु अर 1। अब यसमा हामी अघिकै भिडियो अनुसार त्यो डायमिटर सेम भएपछि यस्तै सेम आएको छ। अब एज डिस्टेन्स हाम्रो 30 रहेछ अनि डायमिटर अफ बोल्ट 18 रहेछ। यति गर्दाखेरि 0.55 आयो। अनि पिच डिस्टेन्सलाई हामी पी डैश मानेछौँ। पिच डिस्टेन्स हाम्रो कति छ 50 छ अनि 3 इन्टु नोमिनल डायमिटर अफ बोल्ट भने 18 छ माइनस 0.25 गर्दाखेरि 0.675 आयो। अनि एफयुबी बाई एफयु गर्दाखेरि 400 एफयुबी को अनि एफयु भनेको 410 गरेर 0.975 आयो। अनि अब यो चारवटै मध्ये सबभन्दा स्मलर भ्यालु हाम्रो कुन रहेछ 0.555। त्यसैले केबी को भ्यालु के आयो भने 0.555। अब हामी फर्मुलामा राख्छौँ, द्याट इज 2.5 फर्मुलाकै भयो। अनि केबी भनेको 0.55 अनि डायमिटर नोमिनल डायमिटर अफ बोल्ट भनेको द्याट इज 16 रहेछ। अनि थिकनेस अनि एफयु यहाँ हेर्नु, एफयु भनेको 410 अनि यहाँ थिकनेस हेर्नु, थिकनेस भनेको 12 mm मैले लिए। अब यसको हेर्नुपर्छ, थिकनेस बुझ्नु होला। मिनिमम थिकनेस हामीलाई चाहिन्छ, ठिक छ, मिनिमम थिकनेस चाहिन्छ। त्यसैले हामी यहाँ हेर्दाखेरि एउटाको थिकनेस के रहेछ भने एउटाको यसरी हामीले जोइन गरेको थियो हैन, यसरी जोइन गरेको थियो, ठिक छ। एउटा यो प्लेटको थिकनेस कति थियो 20 थियो हैन, यसको कति थियो 12 थियो। अनि हामीले के गरेको थियो दुईटै यहाँ फिलर राखेर अनि दुईटै के गरेको थियो भने दुईटै प्लेट कभर प्लेट राखेको थियो, ठिक छ, जसको थिकनेस 6 mm र 6 mm गरेछु। अब यहाँ हेर्नु 12 mm एउटा भयो अनि 20 mm एउटा अर्को थिकनेस भयो अनि 6 + 6 यो पनि 12 mm भयो। अब यो तीनटै मध्ये स्मलर कुन रहेछ थिकनेस त्यो लिनु होला। स्मलर हाम्रो यही 12 रहेछ, त्यसैले 12 mm थिकनेस भयो। अनि 1.25 गामा एमबी को भ्यालु 1.25 छ। अनि यति गर्दाखेरि हाम्रो कति भ्यालु आउँछ न्युटनमा आउँछ। अनि यसलाई हामी के गर्यो भने 10⁻³ ले मल्टिप्लाई गर्दैपछि हाम्रो के आउँछ भने 87.379 किलोन्युटन आउँछ। अब यति गरेपछि हामी के गर्छौँ भने नम्बर अफ बोल्ट्स निकाल्छौँ अनि एरेन्ज गर्दिन्छौँ। त्यति गरेपछि हाम्रो सकिन्छ न्युमेरिकल, ठिक छ। हामीले अब सेयरिङ र बेरिङ क्यापेसिटी निकालिहाल्यो। अब बोल्ट भ्यालुहरू मैले अब नम्बर अफ बोल्ट्स निकाल्नको लागि फ्याक्टर लोड त छँदैछ हामीसँग, क्वेसनमै दिएको थियो, सर्भिस लोड दिएको थियो। फ्याक्टर लोड हामीले निकालिहाल्यो 1.5 टाइम्स इन्टु सर्भिस लोड, द्याट इज 225 आएको थियो। अनि पहिला हामी के गर्यो अनि बोल्ट भ्यालु हुन्छ। अनि बोल्ट भ्यालुको हामी के हुन्छ भने अघिकै भिडियोमा त्यो ल्याप जोइन्टको गर्दाखेरि हामी हेरिसक्यो। बोल्ट भ्यालु भनेको मिनिमम अफ सेयर क्यापेसिटी एन्ड बेरिङ क्यापेसिटी अफ बोल्ट, द्याट इज दुईटैको मिनिमम गर्दाखेरि हाम्रो मिनिमम दुईटैको भ्यालु मध्ये मिनिमम हामी के छ भने सेयर क्यापेसिटीको भ्यालु मिनिमम
आएको छ, द्याट इज 60.996 किलोमिटर। अनि नम्बर अफ बोल्ट्स निकाल्दाखेरि के हुन्छ भने फ्याक्टर लोड बाई बोल्ट भ्यालु हुन्छ। फ्याक्टर लोड हाम्रो 225 छ अनि बोल्ट भ्यालु भनेको 60.996 छ। यति गर्दाखेरि हाम्रो 3.68 आयो। अनि 3.68 लाई हामी के गर्यो भने 4 नम्बर अफ बोल्ट्स 4 लियो। अब टोटल सेलिङ क्यापेसिटी भनेको 4, अब एउटा प्लेटमा कतिवटा बोल्ट्स भयो, 4वटा बोल्ट्स भएपछि के हुन्छ भने 4 इन्टु सेलिङ क्यापेसिटी अफ बोल्ट द्याट इज पर बोल्ट। अनि एउटा बोल्टमा सेलिङ क्यापेसिटी कति हुन्छ भने एउटा बोल्टको द्याट इज 60.96 आएको छ भने 4वटामा कति हुन्छ भने यति गर्यो। अनि टोटल बेरिङ क्यापेसिटी कति गर्यो 4 इन्टु अनि बेरिङ क्यापेसिटी 80.379 द्याट इज 349.516 आयो, विच इज ग्रेटर देन फ्याक्टर लोड। त्यसैले हाम्रो डिजाइन के छ, सेफ रहेछ। अनि अर्को हाम्रो के हुन्छ भने अब बोल्टलाई एरेन्ज गरौँ, एरेन्ज गरेपछि हाम्रो त्यति गरेपछि हाम्रो पुग्छ। अब हाम्रो के छ भने दुईटै प्लेट्स थियो अनि कभर प्लेट्स राखेको थियो। अब यस्तो गरिदिएँ अनि दुईटै एउटा प्लेटमा 4वटा बोल्टलाई दुईटै मा एरेन्ज गरिदिएँ। यति गरेपछि हाम्रो एज डिस्टेन्स कति छ 30 mm छ अनि पिच डिस्टेन्स 50 अनि 30। यति गर्दाखेरि हाम्रो यो के भयो, यो सक्यो। अनि तपाईँ राम्रो लाग्यो भने लाइक र सब्सक्राइब गर्नु होला। अनि केही कसो छ कतै नबुझेको कुरा अनि कमेन्ट बक्समा भन्नु होला। हामी ट्राई गर्छौँ तपाईँलाई सकभर बुझाउनलाई। थ्याङ्क यू।